Good morning to all. आज मैले यही पोखरा युनिभर्सिटी अथवा पोखरा विश्वविद्यालयले यही 31 मे 2021 मा जारी गरेको एउटा अल्टरनेटिभ इभ्यालुएसन को चाहिँ एउटा फ्रेमवर्क अथवा डाइरेक्टिभ्स को बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई केही कुरा जानकारी गराउनको लागि चाहिँ उपस्थित भएको छु। हुन त विद्यार्थी भाइ बहिनीहरू लगभग सबैजना अनलाइन मेथडद्वारा लिइने परीक्षामा धेरै अवगत नै छन्, किनभने हामीले लास्ट इयर को लकडाउन देखि लिएर अहिलेको चाहिँ यो सेकेन्ड चाहिँ यो भाइरल अथवा सेकेन्ड चाहिँ कोभिड अथवा पेन्डेमिकमा पनि हामीले यस्तै प्रकृतिको यस्तै किसिमको अनलाइन मेथड द्वारा लिइने चाहिँ परीक्षाहरू सम्पन्न गरिसकेको स्थिति पनि हो। त्यो कारणले हाम्रा विद्यार्थीहरू लगभग चाहिँ सबैजनालाई अनलाइनबाट एक्जाम कसरी दिने भन्ने कुरो चाहिँ जानकारी नै छ। तर पोखरा युनिभर्सिटीले अहिले साउनको दोस्रो हप्ताबाट चाहिँ एक्जामिनेसनको चाहिँ शेड्युल चाहिँ निकालिसकेको अवस्था र विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति चाहिँ कौतूहलता है हलबेस एक्जाम हुने अथवा अनलाइनबाट चाहिँ अथवा भर्चुअल चाहिँ अनलाइनबाट चाहिँ एक्जाम हुने भन्ने कुरामा अलिकति दुविधा नै छ भन्ने हेतुले मैले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अबको फाइनल एक्जाम सेमेस्टर 1 देखि सेमेस्टर 7 सम्मको चाहिँ एक्जामिनेसन चाहिँ कस्तो प्रकृतिको हुने र पोखरा युनिभर्सिटी को निर्देशन अनुसार चाहिँ कसरी एक्जाम लिने भन्ने कुरोको चाहिँ मैले आज विद्यार्थी भाइ बहिनीलाई जानकारी दिलाउने हेतुले एउटा सानो चाहिँ भिडियो मैले बनाएको छु र यो भिडियो बाट विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अबको फाइनल एक्जामिनेसनको प्रकृति कस्तो हुनेछ भन्ने कुरो चाहिँ लगभग चाहिँ थोर बहुत जानकारी चाहिँ को लागि चाहिँ सहयोग होला भनेर चाहिँ सहयोग हुनेछ भन्ने कुरोको अपेक्षा पनि म राख्न चाहन्छु। अब पोखरा युनिभर्सिटीले एउटा अल्टरनेटिभ इभ्यालुएसन एक्जामिनेसनको एउटा डाइरेक्टिभ्स निकालेको थियो र त्यो डाइरेक्टिभ्समा चाहिँ 17वटा बुँदाहरू उसले प्रस्तुत गरेको छ र ती 17वटा बुँदाहरू मध्ये पहिलो 17वटा बुँदाहरू मध्ये 4 नम्बर बुँदामा यो अल्टरनेटिभ इभ्यालुएसन फ्रेमवर्क कस्तो हुने भन्ने कुरो चाहिँ जानकारी दिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई के जानकारी होस् भने अहिलेको यो अनलाइन अथवा भर्चुअल चाहिँ एक्जामिनेसन दुई प्रकृतिको हुनेछ। एउटा रिटन एक्जामिनेसन जुन चाहिँ रिटन एक्जामिनेसनलाई पोखरा युनिभर्सिटीले टाइम बाउन्ड ओपन बुक हाइब्रिड एक्जामिनेसन भनेको छ र अर्को चाहिँ सेकेन्ड फेजमा चाहिँ अनलाइन इन्टरभ्यू अथवा भाइभा भोज हुनेछ र अब यो टाइम बाउन्ड ओपन बुक हाइब्रिड एक्जामिनेसन चाहिँ 70 मार्क्स 70 मार्क्सको चाहिँ हुनेछ र यो 70 मार्क्सको चाहिँ एक्जामिनेसनको प्रकृति अथवा क्वेशनको प्याटर्न कस्तो हुनेछ भनेर पोखरा युनिभर्सिटीले 4.1
बुदामा विभिन्न चाहिँ यसका पक्षहरूको बारेमा उल्लेख गरेको छ र विद्यार्थी भाइ बहिनीहरूलाई क्वेसन आउँदाखेरि यो 70 मार्क्सको रिटन टेस्टमा क्वेसन आउँदाखेरि अलिकति एनालिटिकल अथवा क्रिटिकल टाइपको चाहिँ क्वेसन आउनेछ र यो एनालिटिकल अथवा क्रिटिकल टाइपको क्वेसन चाहिँ कस्तो हुनेछ भन्दाखेरि अलिकति चाहिँ लोजिकल टाइपको एन्सर दिनुपर्ने अलिकति आर्गुमेन्टेटिभ बेसमा रहेर चाहिँ क्वेसन चाहिँ को एन्सर दिनुपर्ने र अलिकति चाहिँ डिस्कसन हैन डिस्कसन खालको चाहिँ क्वेसनको प्रकृति हुनेछ र विद्यार्थी भाइ बहिनीले हुबहु आफ्नो चाहिँ स्टडी मेटेरियल्स बुक्सहरू अथवा इन्टरनेट चाहिँ प्रयोग गर्दाखेरि हुबहु चाहिँ सार्न नमिल्ने कपी एन्ड पेस्ट चाहिँ गर्न नमिल्ने र आफ्नै तरिकाले एन्सर दिनुपर्ने खालको प्रकृतिको चाहिँ क्वेसन चाहिँ को प्याटर्न चाहिँ हुनेछ यसपालिको अनलाइन एक्जामिनेसनमा र यो एक्जामको मेन उद्देश्य के पनि रहेको छ भन्दाखेरि विशेष गरी अलिकति विद्यार्थीहरू मेमोरी बेसमा रहेर भन्दा पनि अलिकति बढी अन्डरस्ट्यान्डिङ लेभल अथवा अलिकति एप्लिकेसन अफ नलेज अथवा अलिकति आर्गुमेन्टेटिभ चाहिँ हैन दिने खालको चाहिँ अथवा चाहिँ आर्ग्यु दिने खालको चाहिँ बानीको विकास होस् भनेर पनि यस्तो प्रकृतिको चाहिँ क्वेसन चाहिँ अहिलेको एक्जाममा दिने भनेर चाहिँ पोखरा युनिभर्सिटीले आफ्ना मातहतका प्रत्येक चाहिँ कलेजहरूलाई चाहिँ बेला बेलामा जुम मिटिङ गरेर चाहिँ निर्देशन पनि दिएको छ र क्वेसनको प्रकृति कस्तो हुने त यसभन्दा अगाडि विद्यार्थी भाइ बहिनीलाई 3 प्रकारका क्वेसन चाहिँ सोध्ने गर्थ्यो युनिभर्सिटीले पहिलो फर्स्ट चाहिँ सर्ट एन्सर क्वेसन जुन चाहिँ प्रत्येक क्वेसनको चाहिँ 2 मार्क्स राखेर 10 वटा क्वेसन चाहिँ सोध्ने गर्थ्यो र अर्को चाहिँ मिडियम बेस्ड क्वेसन र लङ अथवा केस स्टडी चाहिँ दिने गर्थ्यो र यसपालिको एक्जाममा चाहिँ विद्यार्थी भाइ बहिनीलाई यो 2 मार्क्सको अथवा सर्ट टाइपको चाहिँ क्वेसन चाहिँ आउने छैन क्वेसन चाहिँ 2 प्रकारको आउनेछ एउटा सेक्सन ए र सेक्सन बी भनेर सेक्सन ए मा चाहिँ मिडियम बेस्ड क्वेसन हुनेछ र सेक्सन बी मा चाहिँ लङ चाहिँ क्वेसन हुनेछ र यो सेक्सन ए मा आउने क्वेसन चाहिँ 5 वटा हुनेछ र यो 5 वटा क्वेसनको चाहिँ प्रत्येक क्वेसनको चाहिँ भार अथवा वेटेज चाहिँ 10 मार्क्सको हुनेछ र अल टुगेदर चाहिँ 50 मार्क्सको चाहिँ सेक्सन ए बाट आउनेछ र विद्यार्थी भाइ बहिनीलाई के कुरा पनि म अवगत गर्न चाहन्छु अवगत गराउन चाहन्छु भन्दा यो 5 वटा सेक्सन ए बाट सोधिने 5 वटा क्वेसनमा जुनसुकै क्वेसन जस्तो 1 2 3 4 5 जुनसुकै क्वेसनमा पनि क्वेसन मध्ये एउटा क्वेसन त्यो 1 मा पनि हुन सक्यो 2 मा पनि हुन सक्यो 3 मा पनि हुन सक्यो 4 अथवा 5 मा पनि हुन सक्यो हैन ती मध्ये एउटा क्वेसनमा चाहिँ अर क्वेसन भनेर पनि आउन सक्नेछ र सेक्सन बी को हकमा एउटा मात्रै क्वेसन आउनेछ जुन चाहिँ यसभन्दा अगाडि विद्यार्थी भाइ बहिनीलाई एउटा केस स्टडी भनेर आउने गर्थ्यो अहिले पनि सम्भवतः त्यस्तै किसिमका केस स्टडी अलिकति लोजिकल अथवा आर्गुमेन्टेटिभ टाइपको चाहिँ क्वेसनहरू आउनेछ र त्यसको क्वेसनको चाहिँ भार चाहिँ 20 मार्क्सको हुनेछ र यस्तो किसिमको चाहिँ एक्जामिनेसन को क्वेसनको चाहिँ प्रकृति है प्याटर्न चाहिँ यस्तो किसिमको हुनेछ र अल टुगेदर चाहिँ 70 मार्क्सको चाहिँ क्वेसन चाहिँ यो रिटन टेस्टमा चाहिँ हुने भयो है 5 वटा क्वेसन चाहिँ 10 मार्क्सको र एउटा लङ क्वेसन चाहिँ 20 मार्क्सको चाहिँ हुन सक्ने भयो है अहिलेको चाहिँ क्वेसनको प्याटर्न अब क्वेसन विद्यार्थीहरूलाई कसरी आउनेछ कतिखेर आउनेछ कति घण्टाको त्यो क्वेसन चाहिँ कति घण्टामा चाहिँ हैन अब सल्भ गरेर बुझाउनु पर्ने छ भन्ने कुरामा चाहिँ यो 7 नम्बर बुदा है यो चाहिँ पोखरा युनिभर्सिटीले जारी गरेको यो डिरेक्टिभ्सको 7 नम्बर बुदामा चाहिँ उले के भनेको छ भन्दाखेरि एउटा टाइटल राखेर कन्डक्ट अफ टाइम बाउन्ड ओपन बुक हाइब्रिड एक्जामिनेसन भनेर एउटा टाइटल राखेर र यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ उले जानकारी दिएको छ
र यो एक्जाम ब्याचलर लेभलमा 2 आवर्स र मास्टर अथवा एमपी लेभलमा 3 आवर्स भनिएको छ है। यो 70 मार्क्सको चाहिँ एक्जाम चाहिँ ब्याचलर लेभलमा 2 आवर्स र मास्टर अथवा एमपी लेभलमा चाहिँ 3 आवर्सको भनेको छ। र एक्जाम चाहिँ कसरी हुनेछ भन्दाखेरि चाहिँ पोखरा युनिभर्सिटीले प्रत्येक चाहिँ कलेजलाई चाहिँ एक्जाम सेन्टर बनाउनेछ, प्रत्येक कलेज है। यसभन्दा अगाडि हल बेस्ड चाहिँ एक्जाममा हैन, अर्को चाहिँ हैन आफ्नो कलेजमा हैन अर्को कलेजमा चाहिँ एक्जाम सेन्टर पर्थ्यो, त्यहाँ गएर विद्यार्थीले दिनु पर्थ्यो भन्दाखेरि अहिले चाहिँ प्रत्येक कलेज आफ्नो कलेज नै चाहिँ के हुन्छ, एक्जामिनेसन सेन्टर हुन्छ। र त्यो एक्जामिनेसन सेन्टरमा चाहिँ एउटा एक्जामिनेसन सेन्टरको कोड चाहिँ पोखरा युनिभर्सिटीले पठाउनेछ। र अब त्यो चाहिँ एक्जामिनेसन चाहिँ सेन्टरमा अथवा चाहिँ प्रत्येक चाहिँ आफ्नै कलेजको एक्जामिनेसन सेन्टरमा चाहिँ पोखरा युनिभर्सिटीले के गर्नेछ, क्वेसन चाहिँ पठाउनेछ। र त्यो क्वेसन चाहिँ पठाइसकेपछि प्रत्येक चाहिँ कलेजले आफ्ना विद्यार्थीहरूलाई के गर्नेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एक्जामिनेसन पिरियडमा अथवा त्यो एक्जामिनेसन टाइममा चाहिँ क्वेसन चाहिँ इमेल थ्रु चाहिँ के गर्नेछ, पठाउनेछ। र यसरी हुने एक्जामिनेसन चाहिँ यो चाहिँ नेपालभरिका जति पनि चाहिँ कलेजहरू छन् ती कलेजहरूमा चाहिँ एकैचोटि एक्जामिनेसन चाहिँ हुनेछ। अब यो क्वेसन चाहिँ हामीलाई युनिभर्सिटीले के भनेको छ भन्दाखेरि पोखरा युनिभर्सिटीले जस्तो एक्जामिनेसन टाइम चाहिँ 11 AM मा हुन्छ भने है त्यसभन्दा आधा घण्टा अगाडि उसले क्वेसन चाहिँ कलेजलाई पठाउनेछ। र कलेजलाई चाहिँ आधा घण्टा अगाडि चाहिँ पठाएको क्वेसन चाहिँ हामी ले अथवा चाहिँ प्रत्येक कलेजले विद्यार्थीहरूलाई चाहिँ हैन एक्जामिनेसन टाइम जुन चाहिँ छ 11 बजे छ भने मानौं हैन, सुरु हुनु भन्दा अगाडि 10 मिनेट अगाडि चाहिँ प्रत्येक चाहिँ विद्यार्थीको इमेल आइडीमा पठाउनेछ प्रत्येक कलेजले। अब त्यो इमेल आइडीमा कसरी पठाउने त भन्दाखेरि प्रत्येक कलेजले जस्तै हाम्रो कलेजले के गर्नेछ भन्दाखेरि चाहिँ सेकेन्ड सेमेस्टरका अथवा फोर्थ सेमेस्टरका अथवा 6 सेमेस्टरका अथवा चाहिँ रिटेकका प्रत्येक स्टुडेन्टहरुको चाहिँ हामीले के गर्छौं त भन्दाखेरि चाहिँ इमेल आइडी संकलन गर्छौं। त्यो कारणले गर्दाखेरि विद्यार्थीले चाहिँ आफ्नो इमेल आइडी चाहिँ बनाउँदाखेरि चाहिँ हैन आफ्नै नाम आफ्नै जुन चाहिँ कलेज रजिस्टर्ड नेम छ त्यो रजिस्टर्ड नेममा चाहिँ इमेल आइडी बनाउनु पर्छ, क्रिएट गर्नुपर्छ भनेको कारण पनि के हो भन्दाखेरि यस्तै किसिमको एक्जामिनेसनमा हैन त्यस्तै किसिमको चाहिँ कलेज रजिस्टर्ड चाहिँ नेममा चाहिँ जीमेल आइडी प्रत्येक विद्यार्थीले बनाउनु पर्यो। र त्यो जीमेल आइडी हामी चाहिँ प्रत्येक विद्यार्थीसँग माग्छौं हैन, अनि त्यसलाई एकै रूपमा चाहिँ संकलन गर्छौं र संकलन गरिसकेपछि अनि त्यो एक्जाम हुनुभन्दा एक्जामको जुन चाहिँ टाइम छ हैन त्यो स्टिपुलेटेड टाइम हैन त्यो टाइमको 10 मिनेट अगाडि नै हामी त्यो प्रत्येक चाहिँ स्टुडेन्टको आइडीमा हैन अथवा जीमेल आइडीमा चाहिँ हामीले के गर्छौं त्यो क्वेशन चाहिँ पठाउँछौं। अब यो क्वेशन पठाइसकेपछि विद्यार्थीले के गर्न सक्नेछ त त्यो क्वेशनलाई डाउनलोड गर्नेछ है, र डाउनलोड गरिसकेपछि चाहिँ अनि त्यसपछि आफ्नो एन्सर बुकमा चाहिँ एन्सर सिटमा चाहिँ त्यो क्वेशनको एन्सर चाहिँ लेख्नेछ। अब क्वेशनको एन्सर लेख्दाखेरि के कुरामा विद्यार्थीले ध्यान दिनु पर्यो भन्दाखेरि जस्तो यो क्वेशनको एन्सर चाहिँ के हुनेछ भन्दाखेरि पेन अथवा पेपर बेस्ड नै हुनेछ। भनेको हल एक्जाममा तिमीले जसरी पेनले आफ्नो कपीमा हैन एक्जामिनेसन दिने गर्थ्यौ हैन अथवा आफ्नो एन्सर सिटमा चाहिँ हैन लेख्ने गर्थ्यौ त्यस्तै प्रकृतिको हो यो पनि है। विद्यार्थीले चाहिँ आफ्नो एउटा पेपरमा चाहिँ हैन पेनले चाहिँ के गर्नेछ लेखेर चाहिँ यो पठाउनु पर्ने चाहिँ यो के हो मेथड हो। कुनै टाइपिङ टाइपको हैन अथवा चाहिँ आफ्नो कम्प्युटरमा टाइपिङ गरेर पठाउनु होइन। जस्तो हामी प्रीबोर्डमा पनि विद्यार्थीहरूलाई चाहिँ हैन आफ्नै पेपरमा पेनले लेखेर फोटो खिचेर हैन स्क्यानरले चाहिँ फोटो खिचेर पठाउन लगाएका थियौं। त्यस्तै प्रकृतिको चाहिँ यो पनि एक्जाम हो, यस्तै एक्जाम है। र यो चाहिँ एक्जामिनेसनमा चाहिँ विद्यार्थीहरूले चाहिँ ब्ल्याक पेन सकेसम्म ब्ल्याक पेन है यो अरु चाहिँ पेन चाहिँ प्रयोग नगर्ने, ब्ल्याक पेन चाहिँ नर्मल चाहिँ ब्ल्याक पेन प्रयोग गर्ने
र पेपर कस्तो हुनुपर्छ त भन्दाखेरि विद्यार्थीले जस्तो यसभन्दा अगाडि चाहिँ प्री बोर्डमा चाहिँ विद्यार्थीहरूले चाहिँ खासै पेपरलाई ध्यान नदिकन आफ्नो चाहिँ जस्तो किसिमको पेपर छ त्यस्तै पेपरमा चाहिँ लेखेर बुझाएका थिए। तर स्पष्ट रूपमा चाहिँ पोखरा युनिभर्सिटीले आफ्नो ग्रेडेटिक्समा के लेखेको छ भन्दाखेरि विद्यार्थीको पेपर कस्तो हुनुपर्छ A4 साइजको अथवा फुल स्केप साइजको प्लेन खालको हैन अथवा रुल पेपर चाहिँ हुनुपर्छ। कस्तो हुनु हुँदैन भन्दाखेरि अलिकति स्मल नोट बुक खालका डायरीज अथवा स्क्रैप पेपर्सहरु हैन खालका चाहिँ साना चाहिँ पेपरहरु चाहिँ हुँदैन। कस्तो हुनुपर्छ A4 साइजको अथवा फुल स्केप साइजको चाहिँ पेपरमा चाहिँ लेख्नु पर्नेछ। यो कुरो विद्यार्थीले चाहिँ ध्यान दिनु पर्यो है। अब लेख्ने क्रममा चाहिँ विद्यार्थीको जुन चाहिँ अगाडिको कभर पेज हुन्छ त्यो अगाडिको कभर पेज मानौ यो एउटा कभर पेज भयो। विद्यार्थीले ध्यान दिनुपर्ने कुरा है एउटा कभर पेज भयो हैन अगाडिको पेपर भयो हैन। यो पेपरमा विद्यार्थीले के लेख्नु पर्छ त भन्दाखेरि सबभन्दा फर्स्टमा एक्जाम सेन्टर कोड लेख्नु पर्छ। एक्जाम सेन्टर कोड हामी कलेजले विद्यार्थीलाई प्रोवाइड गर्छौं एक्जाम सेन्टर कोड। त्यसपछि पियु रेजिस्ट्रेसन नम्बर लेख्नु पर्छ विद्यार्थीले प्रत्येक विद्यार्थीले। त्यसपछि आफ्नो एक्जामिनेसन रोल नम्बर लेख्नु पर्छ। लेभल कुन हो लेख्नु पर्यो, प्रोग्राम लेख्नु पर्यो, सेमेस्टर कुन हो लेख्नु पर्यो, सब्जेक्ट के हो कुन चाहिँ सब्जेक्टको एक्जाम दिँदैछु त्यो सब्जेक्टको लेख्नु पर्यो। त्यसपछि विद्यार्थीले लास्टमा चाहिँ आफ्नो सिग्नेचर गर्नु पर्यो र डेट लेख्नु पर्यो। डेट मन्थ र इयर हैन त्यो एक्जाम चाहिँ कहिले भएको है। यति कुरो चाहिँ फर्स्ट पेजमा है यति कुरो फर्स्ट पेजमा चाहिँ विद्यार्थीले चाहिँ लेख्नु पर्यो है र यसमा चाहिँ ध्यान दिनुपर्छ। अब यो फर्स्ट पेजमा यति कुरो लेखिसकेपछि विद्यार्थीले चाहिँ त्यही फर्स्ट पेजबाट चाहिँ आफ्नो एन्सर चाहिँ सुरु गर्नु हुँदैन है। अब विद्यार्थीले चाहिँ कहाँबाट आफ्नो चाहिँ एन्सर चाहिँ सुरु गर्नुपर्छ भन्दाखेरि चाहिँ अरुको पेपर सेकेन्ड पेपर है। अब examinee or student shall write the answer from the second page onwards हो। सेकेन्ड पेजबाट सुरु गर्नु पर्यो। अगाडिको पेजमा चाहिँ आफ्नो डिटेल चाहिँ लेख्नु है। त्यसपछि सेकेन्ड पेजबाट चाहिँ सुरु गर्नु पर्यो है। र त्यो सेकेन्ड पेजमा चाहिँ प्रत्येक विद्यार्थीले चाहिँ माथि टप अफ द शीट अफ एन्सर शीट बनाएको छ है। टप अफ द पेज अफ द एन्सर शीट है। त्यो टप अफ द पेज अफ द एन्सर शीटको सबभन्दा माथि चाहिँ विद्यार्थीले आफ्नो रोल नम्बर र पेज नम्बर लेख्न भुल्नु भएन। यसभन्दा अगाडि हामीले प्री बोर्ड एक्जाम दिँदा पनि विद्यार्थीलाई चाहिँ आफ्नो नाम त्यसपछि पेज नम्बर अथवा रोल नम्बर चाहिँ हैन लेख्न चाहिँ छुटाउनु हुँदैन भनेको थियो। तर यो फाइनल एक्जाम भएको हुनाले नाम चाहिँ लेख्नु हुँदैन। यदि नाम चाहिँ लेखिएको भेटिएमा के हुन्छ ती चाहिँ स्टुडेन्टहरु चाहिँ डिस्क्वालिफाइड हुनेछ। नाम चाहिँ पटक्कै लेख्नु हुँदैन तर एक्जाम रोल नम्बर चाहिँ र पेज नम्बर चाहिँ लेख्न छुटाउनु भएन। र यसरी चाहिँ माथि लेखिसकेपछि त्यसपछि विद्यार्थीले आफ्नो लेफ्ट अथवा राइट अथवा टप अथवा चाहिँ बटममा चाहिँ कति मार्जिन छोड्ने हो त्यो विद्यार्थी सबैलाई थाहा छ। त्यस्तै किसिमको मार्जिन छोडेर चाहिँ अनि त्यसपछि आफ्नो चाहिँ हैन एन्सरिङ चाहिँ गर्नुपर्छ। र नम्बर चाहिँ प्रायः क्रोनोलोजिकल अर्डरमा 1 2 3 4 5 यसरी क्रोनोलोजिकल अर्डरमा चाहिँ पेज नम्बर चाहिँ लेख्न भुल्नु भएन। र अब चाहिँ विद्यार्थीले चाहिँ एन्सर चाहिँ सबै चाहिँ क्वेशनको चाहिँ प्रब्लम चाहिँ सल्भ गरिसकेपछि 2 घण्टामा सोल्भ गरिसक्नेछन् है। र त्यो 2 घण्टामा सोल्भ गरिसकेपछि अब चाहिँ कलेजलाई सम्बन्धित कलेजले आफ्नै कलेजको इमेल आइडीमा अफिसियल इमेल आइडीमा चाहिँ त्यो चाहिँ ई स्क्यानरले चाहिँ फोटो खिचेर क्रोनोलोजिकल अर्डरमा भनेको पेज नम्बर 1 2 3 हैन क्रोनोलोजिकल अर्डरमा हैन ई स्क्यानरले चाहिँ आफ्नै पीडीएफ चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ हैन ट्रान्सफर गरिदिन्छ चेन्ज गरिदिन्छ पीडीएफमा पीडीएफ फाइलमा हैन। तर त्यो क्रोनोलोजिकल अर्डरमा हुनु पर्यो है। 1 2 3 4 पेज नम्बर 1 छ एउटा अनि फेरि 3 छ अथवा चाहिँ 6 छ त्यसरी हुनु भएन। त्यसरी भयो भने एक्जामिनरले चाहिँ कपी नकाट्न पनि सक्छ अथवा नजाँच्न पनि सक्छ है। त्यो कारणले गर्दाखेरि क्रोनोलोजिकल अर्डरमा के गर्ने स्क्यानरले चाहिँ फोटो खिच्ने पीडीएफमा चाहिँ कन्भर्ट गर्ने र कन्भर्ट गरेको फाइललाई के गर्ने भन्दाखेरि विदिन 30 मिनेट 2 घण्टा लेख्ने टाइम पायो र त्यसपछिको 30 मिनेट टाइम चाहिँ तिमीले सेन्ड चाहिँ गर्ने चाहिँ हैन
कलेजको अफिसियल चाहिँ हैन आइडीमा चाहिँ जीमेल आइडी हामी प्रोभाइड गर्छौं प्रत्येक स्टुडेन्टलाई हैन र त्यो चाहिँ अफिसियल चाहिँ जीमेल आइडीमा चाहिँ के गर्नु पर्यो विदिन 30 मिनेटमा चाहिँ पठाइसक्नु पर्यो र त्यो पठाउनु भन्दा अगाडि चाहिँ विद्यार्थीले त्यो फाइल नेम चाहिँ के लेख्नु पर्छ त भन्दाखेरि जस्तो फर एक्जाम्पल इंग्लिश सेकेन्ड भन्ने चाहिँ के छ भन्दाखेरि सब्जेक्ट है इंग्लिश सेकेन्ड चाहिँ सब्जेक्ट चाहिँ को एक्जामिनेसनमा हलमा तिमी बस्यौ र त्यो चाहिँ यसकानले चाहिँ फोटो खिचेर पीडीएफ मा कन्भर्ट गर्यो अब त्यो फाइल चाहिँ को नाम चाहिँ के लेख्नु पर्छ भन्दाखेरि हैन यहाँ तलपट्टि दिएको छ तिमीले हेर्न सक्छौ जस्तो त्यसमा सबभन्दा फर्स्टमा एक्जाम सेन्टर कोड लेख्नु पर्यो त्यो एक्जाम सेन्टर कोड हामी प्रोभाइड गर्छौं तिमीलाई त्यसपछि अंडरस्कोर प्रोग्राम कुन प्रोग्राम हो लेख्नु पर्यो त्यसपछि अंडरस्कोर कुन सेमेस्टर हो लेख्नु पर्यो अनि त्यसपछि कुन सब्जेक्ट हो इंग्लिश सेकेन्ड बाइ इंग्लिश सेकेन्ड हैन अकाउन्ट बाइ अकाउन्ट के लेख्नु हो त्यो लेख्नु पर्यो त्यसपछि रोल नम्बर विद्यार्थीको आफ्नो रोल नम्बर लेख्नु पर्यो एक्जामिनेसन रोल नम्बर लेख्नु पर्यो जुन पोखरा युनिभर्सिटीले तिमीलाई प्रोभाइड गरेको छ एक सेमेस्टर देखि है वन सेमेस्टर देखि प्रोभाइड गरेको रोल नम्बर लेख्नु पर्यो जस्तो कोड नम्बर 509 छ अथवा 509 छ भने हैन कलेजको कोड नम्बर एक्जामिनेसन सेन्टर कोड नम्बर 509 छ भने अगाडि 509 लेख्नु पर्यो त्यसपछि अंडरस्कोर चाहिँ अब बीएचएम प्रोग्राम छ भने बीएचएम बीबीए छ भने बीबीए लेख्नु पर्यो त्यसपछि अंडरस्कोर कुन सेमेस्टर हो त फर्स्ट सेकेन्ड थर्ड फोर्थ कुन सेमेस्टर हो त्यो लेख्नु पर्यो सब्जेक्ट के हो त त्यो सब्जेक्टको नाम लेख्नु पर्यो त्यसपछि आफ्नो चाहिँ रोल नम्बर लेख्नु पर्यो यसरी त्यो फाइल नेम चाहिँ क्रिएट गरेर के गर्नु पर्यो विदिन 30 मिनेटमा चाहिँ विद्यालयको कलेजको अफिसियल चाहिँ इमेल आइडीमा मेल आइडीमा के गर्नु पर्यो पठाउनु पर्यो अब यसै पढाइसकेपछि तिम्रो रिटन एक्जाम चाहिँ सिद्धियो अब रिटन एक्जाम चाहिँ सिद्धिसकेपछि तिम्रो चाहिँ जति पनि जस्तो 6 वटा सब्जेक्टहरु छ त्यो 6 वटा सब्जेक्ट दिइसकेपछि तुरुन्त छिटै नै चाहिँ के हुन्छ तिम्रो अनलाइन इन्टरभ्यु अथवा भाइभा बस हुन्छ 70 मार्क्सको चाहिँ रिटन टेस्ट दिन्छ तिमीले त्यसपछि चाहिँ 30 मार्क्सको चाहिँ तिम्रो चाहिँ भाइभा बस अथवा अनलाइन इन्टरभ्यु हुन्छ 30 मार्क्सको र त्यो अनलाइन इन्टरभ्युमा चाहिँ 3 जना व्यक्ति सम्बन्धित व्यक्ति अथोरिटी 3 जना व्यक्तिहरु चाहिँ तिम्रो अनलाइन इन्टरभ्युमा चाहिँ बस्नु हुनेछ फर्स्टमा चाहिँ सम्बन्धित कलेजको डाइरेक्टर प्रिन्सिपल इन्स्टिट्युसन हेड डिपार्टमेन्ट हेड अथवा प्रोग्राम कोअर्डिनेटर मध्ये कुनै एक जना बस्नु हुनेछ त्यसपछि सम्बन्धित चाहिँ सब्जेक्ट टिचर एक जना र एक्सटर्नल एक्जामिनर भनेको यो पोखरा युनिभर्सिटीले हैन एक्सटर्नल एक्जामिनर भनेर चाहिँ खटाएको हुन्छ ती मध्ये एक जना 3 जना व्यक्तिहरु त्यो तिम्रो चाहिँ अनलाइन इन्टरभ्युमा चाहिँ बस्नु हुनेछ र अब त्यो अनलाइन इन्टरभ्यु अथवा त्यो भाइभा भोज भन्छौं त्यो भाइभा भोज लगभग चाहिँ विदिन 10 मिनेट्समा चाहिँ प्रत्येक चाहिँ स्टुडेन्टले चाहिँ विदिन 10 मिनेट्समा सिधाउनु पर्छ भनेको चाहिँ प्रत्येक स्टुडेन्टलाई हामी 10 मिनेट्स यो म्याक्सिमम हो म्याक्सिमम चाहिँ 10 मिनेट दिन्छ कुनै विद्यार्थीलाई 5 मिनेट हुन सक्ला अथवा 7 मिनेट हुन सक्ला अथवा 8 मिनेट पनि हुन सक्ला अथवा 10 मिनेट हुन सक्ला जस म्याक्सिमम चाहिँ 10 मिनेट्स हुनेछ त्यो प्रत्येक विद्यार्थीले पाउने टाइम र त्यो चाहिँ अनलाइन इन्टरभ्युमा चाहिँ कस्तो किसिमको क्वेशन सोधिनेछ भन्दाखेरि जस्तो तिमीले रिटन टेस्ट चाहिँ दिएका हुन्छौ रिटन एक्जामिनेसन दिएका हुन्छौ त्यहाँ कस्तो प्रकृतिको क्वेशन आउँछ त्यस्तै त्यही क्वेशनसँग चाहिँ रिलेट भएर पनि कुनै इन्टरभ्युहरुले चाहिँ अथवा एक्जामिनरले चाहिँ क्वेशन सोध्न सक्नेछन् अथवा तिम्रो सिलेबस भन्दा बाहिर नपर्ने तरिकाले तिम्रो सिलेबस भित्रै रहेर जुनसुकै किसिमको चाहिँ क्वेशन पनि सोध्न सक्नेछ र त्यो क्वेशन सोध्दाखेरि यदि ती मध्ये कुनै एउटा क्वेशन चाहिँ तिमीलाई आएन जानेनौ भने त्यसको अल्टरनेटिभमा अरु क्वेशनहरु पनि के गर्न सक्नेछन् सम्बन्धित चाहिँ एक्जामिनरले चाहिँ सोध्न सक्नेछ र यस्तो किसिमको क्वेशनको चाहिँ प्याटर्न चाहिँ कस्तो हुनेछ भन्दाखेरि क्वेशन यस्तो किसिमको चाहिँ एक्जामिनेसनको चाहिँ प्याटर्न अथवा इभ्यालुएसन चाहिँ प्रक्रिया कस्तो हुनेछ अथवा मार्किङ चाहिँ प्रोसेस कस्तो हुनेछ भन्दाखेरि सम्बन्धित कलेजको डाइरेक्टर प्रिन्सिपल अथवा को छ प्रोग्राम कोअर्डिनेटर को छ उले 10% सब्जेक्ट टिचर सम्बन्धित चाहिँ टिचरले
40% र एक्सटर्नल इक्जामिनरले 50%। भनेको यो अल टुगेदर चाहिँ 100 हुन्छ। 100 लाई चाहिँ कन्भर्ट गरेर 30 मार्क्समा हामी झार्छौँ। त्यसमा चाहिँ एक्सटर्नल इक्जामिनरले त्यो टोटलको चाहिँ 100% को 50% चाहिँ मार्क्स उसले चाहिँ प्रोभाइड गर्छ। सब्जेक्ट टिचरले चाहिँ 40% र कुनै हेड एडमिनिस्ट्रेटरले चाहिँ के गर्छ 10% चाहिँ मार्क्स प्रोभाइड गर्छ र त्यसलाई कन्भर्ट गरेर 30 मा चाहिँ राख्छ। जस्तो अब यो एउटा इभ्यालुएसन सिट हो, भाइभा बस्यो इभ्यालुएसन सिट हो। यसमा सब्जेक्ट म्याटरलाई 25% दिँदो रहेछ अथवा 25 मार्क्स दिँदो रहेछ र ल्याङ्ग्वेज एन्ड कम्युनिकेसनलाई 5 मार्क्स दिँदो रहेछ। र अल टुगेदर चाहिँ टोटल चाहिँ 30 मार्क्स दिन्छ। त्यो विद्यार्थीको चाहिँ ल्याङ्ग्वेज अथवा चाहिँ कम्युनिकेसन अथवा त्यो चाहिँ एन्सर दिने चाहिँ स्टाइल, एटिट्युड, कम्युनिकेसन प्याटर्न कस्तो छ त्यसलाई 5 मार्क्स। अलिकति क्ल्यारिटी छ कि छैन, वेल अर्गनाइज फर्ममा दिएको छ कि छैन त, कोडेन्स अथवा चाहिँ क्वेसिभ टाइपको छ कि छैन त, त्यो चाहिँ 5 मार्क्स। र सब्जेक्ट म्याटरमा चाहिँ उ चाहिँ कस्तो छ त त्यो चाहिँ 25 गरेर 30 मार्क्स चाहिँ 30 मार्क्स चाहिँ यो तरिकाले चाहिँ इभ्यालुएसन गरेको छ। यो भयो अनलाइन इन्टरभ्यु अथवा भाइभा बस। अहिलेको स्थिति जटिल छ। त्यही जटिलतालाई मध्यनजर गर्दै पोखरा युनिभर्सिटीले अहिलेको एक्जामिनेसन चाहिँ कस्तो प्रकृतिको हुनेछ भनेर चाहिँ उसले आफ्नो डाइरेक्टिभ्समा पनि लेखेको छ र हामी सम्बन्धित चाहिँ कलेजका अथोरिटी अथवा टिचरहरूलाई पनि प्रोभाइड गरेको छ। र यही चाहिँ निर्देशन अनुसार हामीले विद्यार्थीलाई पनि के गरेका छौँ भन्दाखेरि अहिलेको एक्जामिनेसन प्रकृति अनलाइन प्रकृति हुनेछ है भनेर पनि हामीले भनेका छौँ। तर अहिलेको सिचुएसन चाहिँ पेन्डेमिक सिचुएसन हो, प्रकृति चाहिँ नाजुक छ। दिन प्रतिदिन चाहिँ कोभिड चाहिँ पेसेन्ट्सहरू चाहिँ के छन् बढै छन्। त्यसमा पनि हाम्रा विद्यार्थीहरू पनि अछुतो छैनन्। तर त्यसलाई मध्यनजर गर्दै पोखरा युनिभर्सिटीले यो बुदान नम्बर 11 मा चाहिँ कोभिड पेसेन्टहरूलाई के गर्ने त, त्यस्तै चाहिँ पेसेन्टहरू भयो भने के गर्ने त, उसले चाहिँ बुदान नम्बर 11 मा चाहिँ यस्तो किसिमको डाइरेक्टिभ्स लेखेको छ। जस्तो एक्जामिनेसनको क्रममा कुनै विद्यार्थी कोभिडबाट ग्रसित भयो, पेसेन्ट जुनसुकै पनि विद्यार्थी हुन सक्छ, कोभिडबाट ग्रसित भयो, ओ एक्जाम दिनै नसक्ने भयो अथवा अनलाइन इन्टरभ्यु पनि दिन नसक्ने भयो अथवा चाहिँ एक्जामिनेसन रिटन एक्जामिनेसन पनि दिन नसक्ने भयो। त्यस्तो विद्यार्थी छ भने उसले अथवा उसको परिवारले अगाडि नै एक्जामिनेसन हुने दिनको अगाडि नै चाहिँ एक दिन अगाडि नै के गर्नु पर्यो भन्दाखेरि चाहिँ सम्बन्धित चाहिँ कलेजलाई चाहिँ इन्फर्म गर्नु पर्यो र त्यो चाहिँ इन्फर्मेसन चाहिँ सम्बन्धित कलेजले पोखरा युनिभर्सिटीलाई पठाउनेछ। र त्यो इन्फर्मेसनको साथसाथै र त्यो चाहिँ पेसेन्टको चाहिँ अथेन्टिक रिपोर्ट अफ कोभिड-19 केस तथा पोजिटिभ देखिएको चाहिँ केसहरू छ, एक्जामिनेसन दिनै नसक्ने अवस्था छ भने त्यो रिपोर्टहरू चाहिँ पनि कलेजलाई पठाउनु पर्यो र त्यो रिपोर्ट चाहिँ कलेजले के गर्छ पोखरा युनिभर्सिटीलाई पठाउनु पर्छ। र यस्ता विद्यार्थीहरूलाई चाहिँ सङ्कलन गरेर पोखरा युनिभर्सिटीले छुट्टै पछि चाहिँ के गर्नेछ एक्जामिनेसन लिनेछ। त्यो कारणले गर्दाखेरि अथेन्टिक चाहिँ रिपोर्टहरू छ भने पठाउनु पर्यो त्यस्ता पेसेन्टहरूले। र अब बुदा नम्बर 12 मा चाहिँ के लेखेको छ त भन्दाखेरि त्यो डाइरेक्टिभ्सले फाइनल ग्रेडिङ र रिजल्ट पब्लिकेसन कस्तो हुने त, जस्तो हल बेस एक्जामिनेसनमा जस्तो किसिमको प्रकृति थियो त्यस्तै किसिमको प्रकृति हो यो फाइनल ग्रेडिङ र रिजल्ट पब्लिकेसनको। जस्तो यसमा अलिकति के फरक छ भन्दाखेरि 70 मार्क्स चाहिँ रिटन टेस्ट र 30 मार्क्स चाहिँ भाइभा बस, त्यो दुईटालाई एड गर्छ र 100 मा कन्भर्ट गर्छ। र त्यो 100 भएको चाहिँ मार्क्सलाई क्याल्कुलेट चाहिँ 100 चाहिँ मार्क्सलाई चाहिँ उसले चाहिँ 50 मा कन्भर्ट गरेर पोखरा युनिभर्सिटीले लिएको फाइनल एक्जामलाई 50 मा र प्रत्येक चाहिँ कलेजले आफ्नो विद्यार्थीहरूको इन्टरनल मार्क्स चाहिँ के गर्छ विभिन्न चाहिँ पक्षबाट इभ्यालुएसन गरेर पठाउँछ। त्यो पहिला पनि पठाउने गर्थ्यो, अहिले पनि पठाउँछ। र त्यो दुईटालाई चाहिँ जोडेर उसले के गर्छ भन्दाखेरि 100 मार्क्सको चाहिँ हैन मार्क कन्भर्ट गर्छ र फाइनल चाहिँ ग्रेडिङ निकाल्छ अथवा रिजल्ट पब्लिकेसन गर्छ।
र अब रिजल्ट पब्लिसिङ गरिसकेपछि कुनै विद्यार्थीलाई अलिकति चाहिँ त्यो रिजल्ट प्रति चाहिँ असन्तुष्ट अथवा डिससेटिस्फाइड छ भने उनीहरूले रिट्रोलिङ र रिचेकिङ पहिलाकै प्रोसिडर अनुसार चाहिँ गर्न पाउँछ। रिजल्ट भएको दिन विकमा पोखरा युनिभर्सिटीले के गर्छ भन्दाखेरि चाहिँ रिट्रोलिङ अथवा रिचेकिङ गर्न पाउने व्यवस्था भनेर राख्छ हैन। त्यही अनुसार चाहिँ फर्म भरेर चाहिँ विद्यार्थीले चाहिँ जस्तो पहिला चाहिँ गर्थे त्यस्तै तरिकाले आफूलाई चित्त नबुझेको सब्जेक्टमा चाहिँ रिट्रोलिङ अथवा रिचेकिङ गर्न पाउनुहुन्छ। यो पहिलेकै प्रकृतिको जस्तो हुनेछ। अब यो 14 नम्बर बुँदा एकदम चाहिँ मोस्ट इम्पोर्टेन्ट बुँदा हो। यो विद्यार्थीले चाहिँ प्रत्येक चाहिँ विद्यार्थीले ध्यान दिनुपर्ने बुँदा हो यो। किनभने यो एक्जामको आफ्नै इथिक्स छ। त्यही इथिक्समा टेकेर विद्यार्थीले चाहिँ आफ्नो एक्जामिनेसन चाहिँ दिनुपर्छ। त्यो कारणले गर्दाखेरि एक्जामिनेसन हुनु पूर्व विद्यार्थीले के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि आफ्नो कम्प्युटर सही छैन, ल्यापटप सही छैन, ट्याब्लेट, इन्टरनेट, मोबाइल अथवा इमेल अथवा नेट कस्तो छ, पेपर पेनहरू लेख्ने चाहिँ सामग्रीहरू कस्तो छ, ती चाहिँ पहिले चाहिँ सङ्कलन गरेर राख्नु। त्यसपछि जब चाहिँ एक्जाम हलमा त्यो एक्जामको हैन पर्टिकुलर स्टिपुलेट डेट छ त्यसमा चाहिँ विद्यार्थीहरू चाहिँ लेख्न बस्छन्। त्यो बस्दाखेरि पनि कलेजले चाहिँ प्रत्यक्ष के गर्छ भन्दाखेरि निगरानी अथवा मोनिटरिङ चाहिँ गर्नेछ सम्बन्धित कलेजले। जस्तो अब हाम्रा विद्यार्थीहरू कुन डेटमा चाहिँ एक्जामिनेसन छ त्यो डेटको एक्जामिनेसनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि विद्यार्थीले चाहिँ पहिले एउटा जिमेल आइडी र पासवर्ड छ अनि एउटा के अरे जुम आइडी र एउटा पासवर्ड चाहिँ हामी दिन्छौँ। र त्यो चाहिँ उनले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हैन त्यो चाहिँ लिङ्कमा चाहिँ क्लिक गरेर आफूले लेख्दै गरेको जुन चाहिँ एउटा विषय चाहिँ टाइम छ त्यो लेख्दै गरेको टाइम चाहिँ अथवा आफ्नो चाहिँ अब हाफ फोटो अथवा चाहिँ लेख्दै गरेको टाइम त्यो फुल फोटो हैन भिडियो त्यो चाहिँ देखाउनु पर्छ। र सकेसम्म विद्यार्थी भाइ बहिनीहरू छुट्टै किसिमको कोठामा रुममा बसेर अलिकति पिसफुल चाहिँ इन्भाइरोमेन्टमा चाहिँ एक्जामिनेसनमा बस्नुपर्छ। र सकेसम्म बाहिरबाट अलिकति चाहिँ हल्ला हुने खालको नोइजनेस हुने खालको प्रकृतिको चाहिँ त्यो हलमा अथवा त्यो चाहिँ रुममा चाहिँ बस्नु हुँदैन। र विद्यार्थीले आफ्नो भिडियो चाहिँ के गर्नुपर्छ ओपन गर्नुपर्छ। र अलिकति त्यस्तो किसिमको क्राउडेड छ भने विद्यार्थीले चाहिँ म्युट गर्न सक्छन् तर सकेसम्म अनम्युट गर्ने सकेसम्म त्यस्तो किसिमको प्रकृतिकोमा चाहिँ कोठामा नबस्ने नोइजनेस हुने चाहिँ प्रकृतिको कोठामा चाहिँ नबस्ने। र त्यो चाहिँ प्रत्यक्ष निगरानी चाहिँ पोखरा युनिभर्सिटीले खटाएको एक्सटर्नल एक्जामिनर र कलेजका अथोरिटीहरूले चाहिँ के गर्नेछन् प्रत्यक्ष निगरानी गर्नेछ। र यो चाहिँ जिम्मा पोखरा युनिभर्सिटीले सम्पूर्ण चाहिँ प्रत्येक चाहिँ कलेजले चाहिँ दिएको छ। र यो भिडियो चाहिँ रेकर्डिङ भिडियो हुनेछ र यो चाहिँ रेकर्डिङ भिडियो चाहिँ हामी पोखरा युनिभर्सिटीलाई पठाउनु पर्छ। तिम्रो चाहिँ त्यो एन्सर सिट्स सँगै यो भिडियो पनि पठाउनु पर्नेछ। र अब एउटा प्रश्न उठ्छ कदाचित विद्यार्थीहरू त्यो एक्जामिनेसन चाहिँ स्टुडेन्ट चाहिँ एक्जामिनेसन टाइममा चाहिँ उपस्थित भएन अथवा चाहिँ पावर कट अफ भयो अथवा नेट चाहिँ स्लो भयो भने विद्यार्थी अनुपस्थित भयो भने त विद्यार्थी आफै रेस्पोन्सिबल हुनुपर्छ। त्यो एब्सेन्टै हुनेछ। र कहिलेकाहीँ पावर कट भयो अथवा इलेक्ट्रिक अथवा चाहिँ नेट चाहिँ अलिकति स्लो भयो भने त्यस्तो खण्डमा सम्बन्धित विद्यार्थीले पूर्व कलेजलाई पूर्व जानकारी गराउनुपर्छ। जस्तो कि अब लेख्ने क्रममा होस् अथवा चाहिँ एक्जाम दिनुभन्दा अगाडि होस् त्यो ठाउँमा त्यो एरियामा हैन पावर कट भयो अथवा नेट चाहिँ प्रब्लम भयो भने यी चाहिँ ठाउँमा नेट प्रब्लम छ अथवा पावर कट भएको छ भनेर त्यो विद्यार्थीले चाहिँ के गर्नु पर्यो पहिले चाहिँ कलेजलाई जानकारी गराउनु पर्यो। यस्तो चाहिँ जानकारी गरेको खण्डमा विद्यार्थीहरूलाई चाहिँ अब कलेजले चाहिँ कुनै व्यवस्था गर्नेछ
जुन चाहिँ नेट भएको अथवा चाहिँ इलेक्ट्रिसिटीको पुलम नभएको चाहिँ ठाउँमा चाहिँ व्यवस्था गर्नेछ र सकेसम्म विद्यार्थीले चाहिँ भिडियो अन गरेरै के गर्नुपर्छ आफ्नो एन्सर सिटमा प्रब्लम चाहिँ सल्भ गर्नुपर्छ र अलिकति यो प्रकृति यस्तो किसिमको प्रकृति एक्जामिनेसनमा कपी पेस्ट जुन कल्चर छ त्यो कपी पेस्ट कल्चरलाई चाहिँ निरुत्साहित बनाउनको लागि चाहिँ पोखरा युनिभर्सिटीले एउटा कोड अफ कन्डक्ट राखेको छ जस्तो कुनै चाहिँ विद्यार्थीले हुबाहु कुनै बुकबाट इन्टरनेट सोर्सेसबाट अथवा स्टोरी मेटेरियल्सबाट सारेको छ हुबाहु सारेको छ हुन त क्वेशनको प्रकृति हुबाहु सार्ने खालको हुँदैन एकदम एनालिटिकल अथवा लजिकल टाइपको हुन्छ तर त्यो हुँदैमा चाहिँ त्यस्तो हुबाहु सारेको छ भने पोखरा युनिभर्सिटीले प्लेगरिजम चाहिँ चेक गर्नेछ यो प्लेगरिजम भनेको के हो भन्दाखेरि यसलाई चाहिँ इन्टेलेक्चुअल थेफ्ट अथवा बौद्धिक चोरी भन्छ र यस्तो किसिमको चाहिँ चोरी कुनै पनि विद्यार्थीले चाहिँ गर्नु हुँदैन कपी पेस्ट कुनै पनि विद्यार्थीले गर्नु हुँदैन गरेको खण्डमा विश्वविद्यालय के गर्छ स्क्रुटनाइजिङ गर्छ त्यो स्क्रुटनाइजिङ गर्दाखेरि त्यो भेटिएमा चाहिँ विद्यार्थीहरूलाई जुनसुकै विद्यार्थीलाई पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ हैन एनक्यू लगाउन सक्छ त्यो कारणले गर्दाखेरि विद्यार्थीले सकेसम्म यसमा चाहिँ कपी एन्ड पेस्ट कल्चरलाई चाहिँ अलिकति निरुत्साहित हुने खालको चाहिँ हैन गर्नु पर्यो र अर्को चीज चाहिँ के कुरा पनि विद्यार्थीलाई जानकारी होस् भन्दाखेरि अलिकति चाहिँ कोलाबोरेटिभ रूपमा चाहिँ कुनै विद्यार्थीले चाहिँ एन्सर सिटमा चाहिँ आफ्नो एन्सर लेख्यो जस्तो कि आफ्नो कुनै साथीहरुको हेल्पमा अथवा कुनै मेसेन्जरको अथवा मेसेजको हेल्पमा अथवा कुनै अर्को चाहिँ हैन अब घरमा रहेका चाहिँ दिदी दाइहरु अथवा चाहिँ कुनै अर्को विशिष्ट मान्छेहरुको चाहिँ सहयोगमा उले लेख्यो भने त्यसलाई के भन्छ भन्दा कोलाबोरेटिभ फ्रड भन्छ हो त्यस्तो किसिमको कोलाबोरेटिभ फ्रड चाहिँ यदि युनिभर्सिटीले भेटायो भने पनि त्यस्तो व्यक्ति त्यस्तो स्टुडेन्ट त्यस्तो एक्जामी के हुन सक्छ shall be considered as NQ है NQ चाहिँ अथवा डिस्क्वालिफाइड हुन सक्छ यिनै कुरा हुन् हाम्रा युनिभर्सिटीले चाहिँ एउटा डेडिकेसन चाहिँ यिनै कुराहरु चाहिँ प्रोवाइड गरेको जुन चाहिँ कुराहरु थोर बहुत मैले विद्यार्थी भाइ बहिनीहरुलाई चाहिँ प्रस्तुत गरे र आउँदो हप्ताको मंगलबार बुधबार र बिहीबार सायद हामीले प्रत्येक सेमिस्टरमा रहेका विद्यार्थी भाइ बहिनीहरुलाई चाहिँ के गर्नेछौं यस्तै किसिमको चाहिँ एउटा डिरेक्टिभ्स दिनेछौं र त्यसमा चाहिँ पछि हामी स्केड्युल निकाल्छौं कुन दिन चाहिँ कुन सेमिस्टरको कुन दिन कुन सेमिस्टरको कुन दिन कुन सेमिस्टरको भनेर चाहिँ त्यो स्केड्युल निकाल्छौं पहिला हामी रेगुलरलाई गराउँछौं रेगुलरलाई गराइसकेपछि अनि बाँकी रहेका चाहिँ ब्याक पेपरहरुलाई चाहिँ अथवा रिटेक होल्डरहरु चाहिँ लाई गराउँछौं जस्तो कुनै रेगुलर चाहिँ स्टुडेन्टको चाहिँ रिटेक छ भने उलाई चाहिँ गराउनु पर्दैन हैन अब जस्तो 7 सेम का स्टुडेन्टहरु छन् हैन भने चाहिँ त्यस्ता 7 सेम का जुन स्टुडेन्टका रिटेक स्टुडेन्टहरु छन् भने तिनलाई चाहिँ हामी कुनै चाहिँ सेमिस्टरमा पनि के गर्न सक्छौं भन्दाखेरि समायोजन गरेर निर्देशन दिन चाहिँ अथवा यस्तै किसिमको चाहिँ एउटा डिरेक्टिभ्सको बारेमा चाहिँ हैन भन्ने छौं र त्यो हामी स्केड्युल पनि पछि निकाल्छौं र एउटा जुम कोड र जुम पासपोर्ट अथवा त्यो लिंक पनि हामी पठाउने छौं र त्यसमा चाहिँ विद्यार्थीहरु चाहिँ उपस्थित हुनु पर्यो कदाचित त्यो बेलामा कुनै विद्यार्थी उपस्थित हुन सकेन भने र यो चाहिँ भिडियोले पनि चाहिँ ती विद्यार्थीहरुलाई के हेल्प गर्नेछ भन्ने मैले आशा गरेको छु र विद्यार्थीहरुलाई आगामी एक्जाम कमिङ चाहिँ एक्जाम्सको सफलताको लागि बेस्ट अफ लक भन्न चाहन्छु र धन्यवाद।